नमस्कार दर्शकहरू, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आउनुहोस् हाम्रो कार्यक्रम सुरु गरौँ। सीए सरोकार न्यूज अपडेटका साथमा सीएफ एकाडेमी सुवर्ण मार्ग न्यू बानेश्वर काठमाडौँ। एसोसिएसन अफ चार्टर्ड सर्टिफाइड एकाउन्टेन्ट्स एसीसीए अन्तर्गत विभिन्न तहमा भएको परीक्षाको नतिजा गत शनिबार प्रकाशित भएको छ। एसीसीएले आफ्नो नियमित तालिका अनुसार गत डिसेम्बरमा लिएको परीक्षाको नतिजा प्रकाशित गरेको हो। एसीसीएको डिसेम्बरको नतिजा गत 8 तारिकका दिन प्रकाशित भएको हो। एसोसिएसन अफ चार्टर्ड सर्टिफाइड एकाउन्टेन्ट्स एसीसीएको नतिजा नेपालमा पनि उत्साहजनक रहेको बताइएको छ। विशेष गरी एसीसीएबाट अप्रुभ लर्निङ पार्टनर रहेका नेशनल कलेज अफ अकाउन्टेन्सी एनसीए र द ब्रिटिश कलेजको पास रेट उत्साहजनक भएको बताइएको छ। विगतका केही वर्ष यता एसीसीएको नतिजा खस्किएको भन्ने खबर आए पनि यसपालिको नतिजा भने सन्तोषजनक भएको बताइएको छ। एसोसिएसन अफ चार्टर्ड सर्टिफाइड एकाउन्टेन्ट्स अर्थात् एसीसीएमा नेपालबाट पनि उल्लेखनीय विद्यार्थीहरूले परीक्षा दिने गर्दछन्। विशेष गरी विदेशी इन्स्टिट्युटबाट सीए उत्तीर्ण गरी नेपालमा आइक्यानको सदस्यता लिए सीओपी लिन चाहनेहरूले नेपालमा फेरि केही समयका लागि नेपालबाट सीओपी प्राप्त सीएको मातहतमा रही काम गर्नुपर्ने व्यवस्था ल्याउने आइक्यानको तयारी भइरहेको खबर सीए सरोकारले खुलासा गरेपछि त्यसको विरोध भएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्ष महेश गुरागाईले आइक्यानको 17औं वार्षिक उत्सवको अवसरमा विदेशबाट सीए उत्तीर्ण गर्ने भन्दा नेपालबाट सीए उत्तीर्ण गर्नेहरूको गुणस्तर राम्रो भएकाले विदेशबाट सीए उत्तीर्ण गर्नेहरूलाई पुनः केही समयका लागि आइक्यानको सीओपी प्राप्त सीएको मातहतमा रही काम गराउने आइक्यानको तयारी भइरहेको बताउनु भएको थियो। समाचार सार्वजनिक भए लगतै यसको तीव्र विरोध भएको छ। सामाजिक सञ्जालदेखि सङ्गठित रूपमा नै यस कुराको विरोध भएको छ। भारतमा रही सीए अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूको समूह हातेमालो नेपाली विद्यार्थी समूहले एक विशेष कार्यक्रम गरी आइक्यान अध्यक्षको भनाइ निकै दुःखद भएको र आइक्यानले त्यसो गरे त्यसले आइक्यानलाई नै हानि पुग्ने समेत बताएका छन्। हातेमालो नेपाली विद्यार्थी समूहले एक विशेष कार्यक्रम गरी यस विरुद्ध नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, महालेखा परीक्षकको कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय जस्ता संस्थाहरूमा विरोधको चिठी बुझाउने समेत बताएका छन्। यसैगरी आइक्यानले तयारी गरिरहेको भनिएको यो विषयको विरोधमा हस्ताक्षर अभियान समेत सुरु गर्ने हातेमालो नेपाली विद्यार्थी समूहले बताएको छ। आइक्यानले गरिरहेको भनिएको यो तयारीलाई कतिले आइक्यानको गैर जिम्मेवारीको पराकाष्ठ भनेका छन् भने कसैले आइक्यानको कमजोर नीति भनेका छन्। यद्यपि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यान अन्तर्गत सीए अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूले भने आइक्यानले तयारी गरिरहेको यो प्रावधान निर्णयमा बदल्नु पर्ने बताएका छन्। विदेशी इन्स्टिट्युट र त्यसमा पनि आइसीएआईमा बढिरहेको डमी प्रथालाई लक्षित गर्दै नेपाली विद्यार्थीहरूले उताबाट आउने सीए भन्दा नेपालकै गुणस्तर राम्रो भएकाले आइक्यानले गर्न लागेको यो प्रावधान निकै स्वागत योग्य भएको बताएका छन्। भारतमा रहेर सीए अध्ययन गरिरहने विद्यार्थीहरूले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानले गरेको निर्णयलाई आधार बनाएर नकारात्मक टिप्पणी गर्नु अर्थहीन भएको समेत बताएका छन्। एभरेस्ट इन्सुरेन्स प्रकरणमा एभरेस्ट इन्सुरेन्सको आन्तरिक लेखा परीक्षक भएको भन्दै समातिनु भएका गोपाल अग्रवाल आइतबार छुटेका छन्। चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवाल विदेशी नागरिक भएकाले केही समय बढी सजाय भएको बताइएको थियो। एभरेस्ट इन्सुरेन्स प्रकरणमा चार्टर्ड एकाउन्टेन्ट जगदीश अग्रवाल र चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवाललाई ठगी मुद्दा चलाइएको थियो। यसअघि चार्टर्ड एकाउन्टेन्ट जगदीश अग्रवाल छुटिसक्नु भएको थियो भने चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवाल आइतबार छुट्नु भएको छ। सीए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै एक्यान अध्यक्ष भरत रिजालले सेवा और प्रोफेसन अभियान भने मुद्दाको छिनो फाड्नु नलागेसम्म जारी रहने बताउनु भएको छ। सेवा प्रोफेसन अभियान उत्कर्षमा पुग्न लागेको भन्दै एक्यान अध्यक्षले आफ्नो अभियान कुनै पनि हालतमा नरोकिने समेत बताउनु भएको छ। पछिल्लो समय आइक्यानका तर्फबाट प्रकाशित भएका केही सूचनाहरू समेत सकारात्मक भएको बताउँदै उहाँले सेवा और प्रोफेसन अभियान चार्टर्ड एकाउन्टेन्टहरू सबै मिलेर अगाडि बढाउने जानकारी दिनुभएको छ। नेपालमा सीए सम्बन्धी एकमात्र पत्रिका सीए चौतारीको आगामी अङ्क बजारमा चाँडै नै आउने भएको छ। गत अङ्कको सीए चौतारीले अत्याधिक पाठकहरूको मन जितेपछि यसपालि पनि सीए चौतारीको आगामी अङ्क चाँडै नै बजारमा आउन लागेको बताइएको छ। सीए चौतारी समूहका अनुसार सीए चौतारीमा लेख तथा रचनाहरू सम्बन्धी सम्पूर्ण काम सकिएकाले अब
समय अनुकूल बनाएर सीए चौतारी विमोचन गरिने समेत बताइएको छ। सीए चौतारी पछिल्लो समय चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी निकै रुचाइएको पत्रिका हो। नेपालको सबैभन्दा जेठो इन्स्टिट्युट CAI को संयोजनमा सीए चौतारी पत्रिका बजारमा आउन लागेको हो। यसपालि सीए चौतारीको अनलाइन संस्करण CA मा राखिने समेत बताइएको छ। यसपालिको सीए चौतारीमा केही विशेष सामग्रीहरू रहेको बताउँदै एकपटक पढ्न समेत सीए चौतारी युनिटले अनुरोध गरेको छ। सीए चौतारी सम्बन्धी विशेष सामग्री हामी आगामी श्रृङ्खलामा प्रसारण गर्नेछौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गत आउँदो जुन महिनामा परीक्षा दिनका लागि हल परीक्षाको समय सकिएको छ। आइक्यानको वेबसाइट अपडेट नहुँदा विभिन्न विद्यार्थीहरू भ्रममा परेको समाचार विभिन्न सञ्चार माध्यमहरूबाट प्रसारित भए पनि आइक्यानले भने त्यसलाई खासै ध्यान दिएको छैन। आइक्यानको वेबसाइट अपडेट नहुँदा विद्यार्थीहरूले प्राप्त गरेको सूचनालाई आधार बनाउने हो भने केही विद्यार्थीहरू यसपालि जुनको परीक्षाबाट वञ्चित समेत भएका छन्। आउँदो जुनको परीक्षा नजिकै जाँदा विशेष गरी ट्युसन कक्षाहरूका लागि निकै लोकप्रिय भएको इन्स्टिट्युट अफ प्रोफेसनल एकाउन्टिङ अर्थात् IPA मा विद्यार्थीहरूको भिड लागेको छ। चार्टर्ड एकाउन्टेन्ट रञ्जित कुमार यादवको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ र एडभान्स एकाउन्टिङको कक्षा लिन IPA मा विद्यार्थीहरूको भिड लागेको हो। पछिल्लो समय सीए विद्यार्थीहरूको डाक्टरका रूपमा चर्चा कमाएका चार्टर्ड एकाउन्टेन्ट रञ्जित कुमार यादवको शङ्खमुली स्थित इन्स्टिट्युट अफ प्रोफेसनल एकाउन्टिङ IPA मा पढ्न विद्यार्थीहरूको भिड लागेको हो। विशेष गरी इन्डिभिजुअल सब्जेक्टका लागि इन्स्टिट्युट अफ प्रोफेसनल एकाउन्टिङ अर्थात् IPA निकै लोकप्रिय मानिन्छ। कुद्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै एयरलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती 2 अक्षर CA। अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स, राम साहपत पुतली सडक काठमाडौँ। फोन नम्बर 4232 067 4239 181। आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको CA को जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईको यस्तै भोलि बनाउन हामी आएका छौँ। रिलायबल करियर एकाडेमी, न्यू बानेश्वर, काठमाडौँ। द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ इन्डिया अन्तर्गत गत साता IPSS को नतिजा प्रकाशित भएपछि IPSS पछि गर्नुपर्ने आर्टिकलसिपको तयारीमा विद्यार्थीहरू लागेका छन्। ICAI बाट IPSS उत्तीर्ण गरेका अधिकांश नेपाली विद्यार्थीहरूले आर्टिकलसिपमा निकै समस्या भइरहेको बताएका छन्। धेरै विद्यार्थीहरूले डमी रजिस्ट्रेसन गरेको खबर सार्वजनिक भएको छ भने केहीले भने आर्टिकलसिप खोजिरहेको बताइएको छ। केही भने भारतमा डमी गरेर नेपालमा काम खोज्नका लागि भौतारी रहेको समेत जानकारी आएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले गत डिसेम्बर महिनामा लिएको क्याप 1, क्याप 2 र क्याप 3 को परीक्षाको परीक्षाफल आउँदो फेब्रुअरी 15 तारिकका दिन प्रकाशित हुने भएको छ। आइक्यानको नियमित तालिका अनुसार परीक्षाको परीक्षाफल आगामी फेब्रुअरी 15 तारिकका दिन प्रकाशित हुन लागेको आइक्यानले बताएको छ। 6 महिनामा हुने परीक्षा तालिका अनुसार गत डिसेम्बरमा आइक्यानले क्याप 1, क्याप 2 र क्याप 3 को परीक्षा लिएको थियो। सेवा और प्रोफेसन अन्तर्गत नेपाल चार्टर्ड एकाउन्टेन्ट संघमा सर्टिफिकेट अफ प्र्याक्टिस अर्थात् COP बुझाउने चार्टर्ड एकाउन्टेन्टहरूको संख्या 160 भन्दा बढी पुगेको आइक्यानले बताएको छ। विशेष गरी एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षक समातिएपछि आइक्यानको क्षेत्राधिकार हनन भएको भन्दै त्यसको विरोधमा COP सङ्कलन कार्य भइरहेको छ। चार्टर्ड एकाउन्टेन्टहरूको COP सङ्कलन गर्ने र सङ्कलित COPहरू आइक्यानमा बुझाउने कार्यक्रम अनुरूप सर्टिफिकेट अफ प्र्याक्टिस अर्थात् COP सङ्कलन भइरहेको छ।
विशेष गरी प्लस 2 का विद्यार्थीहरूलाई लक्षित गर्दै विभिन्न सीए इन्स्टिट्युटहरूले कलेज क्याम्पेन तीव्र बनाएका छन्। विशेष गरी आउँदो जुन इन्टेकका लागि विद्यार्थीहरूलाई आफ्नो इन्स्टिट्युटमा भर्ना गराउनका लागि विभिन्न इन्स्टिट्युटहरूले कलेज क्याम्पेन सुरु गरेका हुन्। यसैगरी द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल आइक्यानले पनि करियर काउन्सिलिङ भन्दै विभिन्न ठाउँमा कलेज क्याम्पेनको तयारी गरिरहेको छ। आइक्यानको 17औं वार्षिक उत्सवको अवसरमा गत 31 जनवरीका दिन विभिन्न सीए विद्यार्थीहरू सम्मानित भएका छन्। सम्मानित हुनेमा सीएआईबाट 4 र प्राइम सीएबाट 1 रहेको जानकारी आएको छ। प्राइम सीएबाट क्याप 1 का तर्फबाट रिमा खनाल सम्मानित हुनु भएको थियो भने सीएआईबाट क्याप 1 बाट निरु श्रेष्ठ लगायत अन्य 3 विद्यार्थीले स्वर्ण पदक पाउनु भएको थियो। विशेष गरी द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ इन्डिया आइसिएआई अन्तर्गत अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूको बारेमा विभिन्न सञ्चार माध्यमबाट प्रकाशित प्रसारित विभिन्न खाले समाचारले नेपालमा रहेका अभिभावकहरूलाई चिन्तित बनाएको खबर आएको छ। विभिन्न छापा माध्यमबाट द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ इन्डिया आइसिएआई अन्तर्गत विद्यार्थीहरूको पढाइ निकै कमजोर भइरहेको, खानपिन वा बस्नका लागि समस्या भइरहेको, विभिन्न राजनैतिक समूहका भाषण सुन्न विद्यार्थीहरू सम्मिलित भएको जस्ता विभिन्न खाले समाचारहरू सम्प्रेषण भएपछि अभिभावकहरू निकै चिन्तामा परेको खबर आएको छ। सीए सरकारसँग संक्षिप्त कुराकानी गर्दै केही अभिभावकहरूले विशेष गरी लक्ष्मीनगरबाट निरन्तर आइरहेका विद्यार्थी निधनका खबर र त्यसपछि आएका विद्यार्थीको पढाइ अव्यवस्थित भएको खबरले आफूहरू निकै चिन्तामा परेको बताएका छन्। साथै आउँदो जुन महिनामा अब विद्यार्थीहरूलाई भारतीय बोर्ड पढाउने वा नेपाली बोर्ड पढाउने भन्ने कुरामा हरेक विद्यार्थीका अभिभावकले एकपटक राम्रैसँग सोच्नु पर्ने समेत अभिभावकहरूले बताउनु भएको छ। एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षक समातिएपछि आइक्यानको क्षेत्राधिकार हनन भएको भन्दै त्यसको विरोधमा सेभ आवर प्रोफेसन अभियान सुरु गरेको एक्यानको यो अभियान विरुद्ध तर्क नदिन आफ्ना सदस्यहरूलाई चेतावनी दिएको छ। विभिन्न पत्र पत्रिकामा सूचना प्रकाशित गर्दै सेभ आवर प्रोफेसन अभियान विरुद्ध तर्क नदिन आफ्ना सदस्यहरूलाई चेतावनी दिएको हो। विशेष गरी यो आन्दोलनको कुनै तुक छैन भन्ने सीए विष्णु अरियालको लेखलाई लक्षित गर्दै आफ्ना सदस्यहरूलाई कुनै पनि यस्ता खालका प्रतिक्रियाहरू नदिन एक्यानले सतर्क गराएको हो। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानले आफ्नो 17औं वार्षिक उत्सव मनाएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले गत 31 जनवरीका दिन विभिन्न कार्यक्रम आयोजना गरी आफ्नो 17औं वार्षिक उत्सव मनाएको छ। कार्यक्रम अन्तर्गत नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले 31 जनवरीका दिन दिउँसो विभिन्न खाले तालिमको आयोजना गरेको थियो भने बेलुका रात्रि भोजका साथै विद्यार्थीहरूलाई सम्मान कार्यक्रम समेत आयोजना गरेको थियो। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गतको विद्यार्थी एसोसिएसन नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाले तेस्रो एनकासा क्रिकेट कप सम्पन्न गरेको छ। सम्पन्न प्रतियोगिताको फाइनलमा एम खनाल एन्ड एसोसिएट्स र सुबोध एसोसिएट्स भिडेका थिए। सुबोध एसोसिएट्सलाई पराजित गर्दै एम खनाल एन्ड एसोसिएट्सले लगातार तेस्रो पटक एनकासा कप क्रिकेट आफ्नो पोल्टोमा पारेको छ। कार्यक्रममा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट सुरेश देवकोटा, चार्टर्ड एकाउन्टेन्ट सौरभ रिजाल, चार्टर्ड एकाउन्टेन्ट उमेश राज पाण्डे लगायतका विभिन्न व्यक्तित्वहरूको उपस्थिति थियो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट सुरेश देवकोटाले नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाले गरेका विभिन्न कार्यक्रमहरू निकै सराहनीय भएको भन्दै यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन शुभकामना समेत दिनुभएको छ। कार्यक्रममा बोल्दै नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गतको कर्मचारी संगठनका अध्यक्षले अब आउँदा कार्यक्रमहरूमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गतका कर्मचारीहरूलाई पनि समेटिए अझ राम्रो हुने धारणा व्यक्त गर्नु भएको थियो। कार्यक्रममा उपस्थित विभिन्न अतिथिले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अन्तर्गतको विद्यार्थी एसोसिएसन एनकासालाई कार्यक्रम सम्पन्न गरेकोमा बधाई समेत दिनुभएको थियो। कार्यक्रममा बोल्दै नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाका अध्यक्ष शिवराम कटुवालले कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिनुभएको थियो। यद्यपि नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाले आयोजना गरेको उक्त प्रतियोगिता विवाद मुक्त भने रहन सकेन।
एम खनाल एन्ड एसोसिएट्स र सुबोध एसोसिएट्स बीच भएको अन्तिम खेलमा एक चौकालाई लिएर विवाद उत्पन्न भएपछि खेल करिब 20 मिनेटका लागि स्थगित गरिएको थियो। अम्पायरले चौका दिइसकेपछि ब्याट्सम्यान कुद्दैन, त्यसपछि अम्पायरले क्यान्सल गर्दैन के चौका र सट्टा मात्र क्यान्सल हुन्छ। चौका र 2 हुन्छ 2 दिन चाहिँ 4 हुन्छ 4 टेक्नु पर्दैन अम्पायर के हुन्छ 7 बल गरा हो के हैन अपडेट गर्दा नि हो कुन 7 बल अगाडि 5 बल त्यसको मतलब पछि नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाका प्रतिनिधि, दुवै समूहका प्रतिनिधि र अम्पायर बीच छलफल गरी विवाद टुङ्ग्याइएको थियो। एसोसिएसन अफ चार्टर्ड सर्टिफाइड एकाउन्टेन्ट्स एसीसीले काठमाडौँमा एक विशेष सेमिनारको आयोजना गरेको छ। काठमाडौँमा रहेका ट्युसन प्रदायक संस्थाहरूलाई लक्षित गर्दै एसीसीले एक खाले सेमिनारको आयोजना गरेको थियो भने नेपालमा रहेका एसीसीका विद्यार्थीहरूलाई लक्षित गर्दै अर्को सेमिनारको समेत आयोजना गरेको थियो। साथै एसीसीले नेपालमा रहेका 2 अप्रुभड लर्निङ पार्टनर नेशनल कलेज अफ अकाउन्टेन्सी र द ब्रिटिश कलेजसँग मिलेर छुट्टै सेमिनारको समेत आयोजना गरेको थियो। कार्यक्रम निकै फलदायी भएको एसोसिएट स्रोतले बताएको छ। काठमाडौँको रेडिसन होटल र ब्रिटिश काउन्सिलमा आयोजित उक्त कार्यक्रमहरूमा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको समेत एसोसिएट स्रोतले बताएको छ। सीए सरोकार न्यूज अपडेट का साथ में सीएफ एकेडमी सुवर्ण मार्ग न्यू बानेश्वर काठमाडौँ। कुद्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै एयरलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती 2 अक्षर सीए। अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स राम साहपत पुतली सडक काठमाडौँ। फोन नम्बर 4232 067 4239 181। आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सीए को जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईको यस्तै भोलि बनाउन हामी आएका छौँ। रिलायबल करियर एकाडेमी न्यू बानेश्वर काठमाडौँ। एभरेस्ट इन्सुरेन्स प्रकरणमा लेखा परीक्षक समातिएपछि आइक्यानको क्षेत्राधिकार हनन भएको भन्दै चौतर्फी विरोध भइरहेको थियो र भइरहेको छ पनि। नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ र अडिटर्स एसोसिएसन अफ नेपाल अडानले संयुक्त रूपमा आन्दोलनको कार्यक्रम जारी राखेका छन्। आन्दोलनको कार्यक्रम अन्तर्गत विभिन्न निकायका लेखा परीक्षण र त्यस सम्बन्धी सम्पूर्ण कामहरू अहिले ठप्प छ र लेखा व्यवसायीले व्यवसायका लागि प्राप्त गर्ने सर्टिफिकेट अफ प्र्याक्टिस अर्थात् सीओपी पनि एक्यान र अडानमा बुझाइरहेका छन्। केही साथ अघि सीआईबीले एभरेस्ट इन्सुरेन्स प्रकरणमा चार्टर्ड एकाउन्टेन्ट जगदीश अग्रवाल र चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवाललाई पक्राउ गरेको थियो। जगदीश अग्रवाललाई धरौटीमा रिहा गरिएको थियो भने विदेशी नागरिक भएका कारण थप सजाय हुनुपर्छ भन्दै गोपाल अग्रवाललाई भने धरौटीमा छाडिएको थिएन। यो सम्बन्धी विभिन्न खाले बहसहरू भए। गोपाल अग्रवालकी धर्मपत्नी वन्दना खेतानले सार्वजनिक कार्यक्रममै कानुनको अपव्याख्या गरी आफ्नो श्रीमानलाई जबरजस्त जेलमा राखिएको दावी गरिन्। गोपालजीले के गर्नुभएको रहेछ भने उहाँले एभरेस्ट इन्सुरेन्सको इन्टरनल अडिट 1 वर्षको मात्रै 66-67 को इन्टरनल अडिट गर्नुभएको रहेछ। इन्टरनल अडिट आफैमा एउटा इन्टरनल कन्ट्रोल सिस्टमको लागि मात्रै हो, म्यानेजमेन्टको लागि म्यानेजमेन्टले अपोइन्ट गरेको। उहाँको रिपोर्ट नै थर्ड पार्टी सेयर होल्डरहरूलाई कसैले पनि जान्दैन।
भने त्यो म्यानेजमेन्टको आफ्नो इन्टरनल कन्ट्रोल सुधार्नको लागि मात्रै उहाँले त्यो अडिट गर्नु भएको रहेछ। अब उहाँको बेल किन भएन? सबैको बेल भयो, मेन अभियुक्तहरूको पनि बेल भयो, उहाँको बेल हुन सकेन किनभने उहाँ इन्डियन सिटिजन हुनुहुन्छ। इन्डियन सिटिजन हुनुहुन्छ, उहाँले इन्डियाबाट सिए गर्नुभयो, यहाँ आइकेनमा आएर एक्जाम दिएर यहाँको सिओपी लिनुभयो। सिओपी आइकेले सिओपी दियो, तिमी यहाँ काम गर, तिमी उहाँले आफ्नो काम आफ्नो गर्नुहुन्थ्यो, गभर्मेन्टले उहाँको ब्यालेन्स सिटहरूलाई एक्सेप्ट गरेछ। उहाँ अनि आफ्नो आज 8-9 वर्ष भयो उहाँले अडिट गरिरहेको आफ्नो कम्पनीको अन्डरमा उहाँले ट्याक्स दिइराख्नु भएको छ। गभर्मेन्टले इन्डियन रेभेन्यूले हाम्रो उहाँको ब्यालेन्स सिटहरू एक्सेप्ट गरिरहेको छ अडिट गरेको। आज उहाँ इन्डियन सिटिजन भन्दैमा खालि बेल नपाउनु त यो ठिक होइन जस्तो लाग्छ मलाई। अब उहाँ मुलुक ऐनमा के छ भने स्थायी बसोबास गरेको छ भने स्थायी बसोबासको क्लज छ। इन्डियन सिटिजन नेपाली सिटिजन भन्दैन, त्यहाँ स्थायी बसोबासको क्लज छ। स्थायी बसोबास गरेछ भने उसले बेल पाउन सक्छ। म उहाँको लागि के भन्छु भने उहाँ विराटनगरमा बच्चैदेखि 3 वर्षदेखि उहाँ विराटनगरमा एसएलसी पढ्नुभयो त्यो अनिल बोर्ड स्कुलमा। त्यसपछि महेन्द्र मोरन क्याम्पसमा आइकम बिकम, उहाँ टियुको गोल्ड मेडलिस्ट हो, आइकममा पनि बिकममा पनि। त्यसपछि उहाँले सिए गर्नुभयो। अब यसले पनि उहाँले पुष्टि हुँदैन कि उहाँ स्थायी बसोबास गर्नुहुन्छ। उहाँ हिज म्यारिड टु नेपाली सिटिजन, मेरो घर छ। अब उहाँ कहाँ भाग्नुहुन्छ? सबै परिवार यहाँ छ, हामी सबै यहाँ बसिरहेछौँ, स्टिल हि इज नट गेटिङ बेल। इज दिस इन्जस्टिस और इज दिस जस्टिस? आई डोन्ट नो। अब यहाँ यति इन्डियन सिटिजनहरू काम गरिरहेछन्, एमएनसी भन्छौँ, बाहिरको इन्भेस्टमेन्ट चाहिन्छ, यहाँ एमएनसीहरू खोलिरहेछ। आर दे सेफ? इन्डियन सिटिजन्स आर सेफ देन? नो। म त्यसैले आइकेललाई के भन्छु भने केही यस्तो स्टेप लिनु पर्यो। तपाईँहरूले उहाँले सिओपी दिनुभएको छ, काम गर्ने उहाँलाई अधिकार दिनुभएको छ भने यु हेभ टु प्रोटेक्ट हिम। यु कान्ट जस्ट लिभ हिम लाइक दिस। दिस इज अल। थ्याङ्क यू। थुप्रै सङ्घ संस्थाहरूले पनि यसको विरोध गरे र चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवाललाई छुटाउन सकेसम्म प्रयास गरे। अन्ततः शुक्रबार अदालतले निर्णय गरे अनुरूप चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवाल आइतबार छुटेका छन्। 5 लाख धरौटीमा चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवाल छुटेको बताइएको छ। चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवाल छुट्नु सकारात्मक भए पनि सेभ आवर प्रोफेसन अभियान भने जारी रहने ज्ञानले बताएको छ। लेखा व्यवसायमाथि भएको ठाडो हस्तक्षेपको विरोध गरिरहने नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घले बताएको छ। जे होस् नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घले सुरु गरेको सेभ आवर प्रोफेसन अभियानको एक चरण सफल भएको छ, किनकि चार्टर्ड एकाउन्टेन्ट गोपाल अग्रवाल छुटेका छन् र यो अभियान अझै अगाडि बढ्ने ज्ञानले बताएको छ। कुद्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै एयरलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती 2 अक्षर सीए। अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स, राम शाहपत पुतली सडक काठमाडौँ। फोन नम्बर 4232 067 4239 181। दर्शकहरू, लेखा परीक्षण गरेकै आधारमा लेखा परीक्षक समातिएको विषयलाई लिएर नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एकान र अडिटर्स एसोसिएसन अफ नेपाल अडानले गरेको विरोधको कार्यक्रमहरू अझै जारी छ र सेभ आवर प्रोफेसन नामक अभियानमा उनीहरू लागि नै रहेका छन्।
र चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी एक मात्र टेलिभिजन कार्यक्रम भएको नाताले हामी पनि सेभ आवर प्रोफेसन नामक यो अभियानमा साथमै रहेको जानकारी समेत तपाईँ दर्शकहरूलाई दिँदै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। नमस्ते।